आदरणीय दर्शकवृन्द नमस्कार. यति बेला नेपाली माझ दसैँ आइसकेको छ. दसैँका लागि घर फर्कने लहर छ. दसैँका लागि घर फर्किसक्नु भएको छ. कतिपय विदेशबाट पनि दसैँ मनाउन नेपालीहरू घर घर आउनुभएको छ. माहौल निकै रमाइलो छ. सँगसँगै हाम्रो थिएटर हलहरूमा चलचित्र बाबरी प्रदर्शन हुँदैछ. यस आधारमा आज म विशेष गरेर रातोपाटीको यो विशेष संवाद रहनेछ, दसैँ संवाद रहनेछ. र मसँग यही थिएटरहरूमा लागिराखेको चलचित्र बाबरीका दुई कलाकारसँग छु. मुख्य भूमिकामा हुनुहुन्छ उहाँहरू. र दसैँसँग उहाँहरूको अनुभूति कस्तो छ? बाल्यकाल कस्तो रह्यो? विदेशमा उहाँहरू बस्नुहुन्छ, विशेष गरेर उहाँहरूको अनुभव कस्तो रहन्छ? विदेशमा कसरी दसैँ मनाउनुहुन्छ नेपालीहरूले? यो प्रसङ्गमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ. र मसँग दुई कलाकारहरू हुनुहुन्छ. अदिति बुढाथोकी, यहाँलाई स्वागत छ कार्यक्रममा. सँगसँगै धीरज मगर, थ्याङ्क यू फर हेभिङ अस. दसैँ, आज विशेष दसैँ नै कुराकानी गर्ने भनेर म तपाईँहरूलाई निम्तो गरेको छु. दसैँ अनुभव अदितिबाट जाउँ. दसैँ भन्नुभयो, आई थिङ्क मेरो लागि चाहिँ दसैँ एकदम इम्पोर्टेन्ट फेस्टिभल हो होइन. वर्षमा आई थिङ्क दसैँ मात्रै एउटा यस्तो फेस्टिभल हो जहाँ चाहिँ मेरो घरमा एकदम धेरै ग्यादरिङ्स हुन्छ. अनि कति भएको हुन्छ नि कजन्स रिलेटिभ्सहरूलाई नभेटेको होइन. त्यही दसैँको चाडबाडको बेला चाहिँ आई गेट टु मिट एभ्री वान. कजन्स भयो, मेरो बहिनी भयो, भाइ भयो होइन. एकदमै रमाइलो लाग्छ मलाई दसैँ. हजुर, मेरो पनि त्यही नै हो. दसैँको बेलामा हजुरले भने जस्तो अब बाहिर यहाँ नेपालको जस्तो रमाइलो नभए पनि इट्स अ टाइम अफ ह्याप्पिनेस होइन. त्यो उता युकेमा अब सबैजना आफ्नो काममा व्यस्त नै हुन्छ. सो दसैँ आउने बेला सबैजनाले टाइम मिलाएर एउटा फ्यामिली ग्यादरिङ जस्तो आफ्नो फ्यामिलीसँग भनौँ न राम्रो राम्रो खाने, रमाइलो गर्ने, त्यो टिकाहरू लाउने आफ्नो आमा बाबासँग. सो या फर मी दसैँ भनेको एउटा ह्याप्पिनेस. ओके, अब जस्तो दसैँ भन्ने बित्तिकै मैले सुरुमै भने नि सहरबाट गाउँ फर्किने होइन. अनि त्यस पछाडि अब जस्तो मेन सहरहरूबाट काठमाडौँमा आउनुभएको आफ्नो आफ्नो घर फर्किने भाषा भनौँ. तपाईँले भने जस्तै फ्यामिली ग्यादरिङ विदेशमा हुनुहुन्छ भने पनि भरिसके दसैँलाई नै पार यो एउटा माहौल छ, नेपाली कल्चर छ होइन. अब धीरजी विशेष गरेर विदेशमा बस्नुभयो होइन, युकेमा बस्नुभयो, त्यहाँ दसैँ आउँदा कसरी आउँछ? जस्ट अब अभियसली यहाँ नेपालको जस्तो त्यो जुन रमाइलोपन हुन्छ नि, अब बाटो बाटोमा हिँड्दाखेरि त्यो कलर्सहरू त्यस्तोहरू त देखिन्न. तर त्यही हो, अब आफन्तहरूसँग एउटा फ्यामिली ग्यादरिङदेखि लिएर हुन्छ नि दसैँको पार्टिजहरू त अभियसली भइ नै रहेको छ नेपाली कम्युनिटिजहरूमा. सो या त्यो अभियसली यत्तिकै बाहिर स्ट्रिट्समा जाने बेला त्यो दसैँको माहौल त हुँदैन. तर त्यो पार्टीतिर हुन्छ नि कहिले के अरे एक वर्षदेखि नभेटेको साथीभाइहरू दिदीबहिनीहरूसँग भेट हुन्छ. सो त्यसरी ग्यादरिङमा चाहिँ एकदमै रमाइलो हुन्छ. जस्तो अलिकति चाहिँ इन्डियामा अलिक बढी बस्नुहुन्छ पछिल्लो समय, नेपालमा रहँदाको दसैँ म अहिले पनि मुम्बई बसे पनि दसैँको बेला चाहिँ जहिले नै आउँछु है. कम्पलसरी आउनै पर्छ घरमा होइन. दसैँको बेला चाहिँ हजुर दसैँ तिहारको बेला चाहिँ आउनै पर्छ भन्नुहुन्छ. सो म एभ्री इयर नै यहीँ नै हुन्छु. दसैँ तिहार मिस भएको छैन, नेपालमै हुन्छु जहिले पनि. अनि मेरो चाइल्डहुड मेमोरी चाहिँ एकदम रमाइलो छ. आई थिङ्क म बच्चा बेला चाहिँ दसैँमा धेरै मामा घर जान्थेँ बिकज म सिङ्गल चाइल्ड हो होइन. अनि त्यही भएर दसैँको बेला चाहिँ मलाई भाइ बहिनीहरूसँग रमाइलो हुन्छ बिकज हामी एकदमै रमाइलो गर्थ्यौँ, हुँदैन खेल्थ्यौँ सानोमा. अनि धेरै फ्रेन्ड्सहरूको घर जान्थ्यौँ, कजन्सहरूको, उनीहरूमा लिएर जान्थ्यौँ. सो दसैँको बेला मोस्टली चाहिँ म धेरै जस्तो आफ्नो घरमा जाँदा पनि मामा घरमा स्पेन्ड गर्थेँ. मलाई याद भयो अनुसार चाहिँ मामुले दुई तिनवटा सुटकेस लिएर आउनुहुन्थ्यो लुगा चुज गर्नलाई होइन. अनि मोस्टली आउटफिटहरू चाहिँ रेड कलरको हुन्थ्यो, स्कर्ट, ड्रेस, टप, अनि होल सेट रेड रेड रेड. अनि मामुले त एउटै कलर छ सबै
एउटा स्टाइल भन्दा अनि चुज गर्न लाउनुहुन्थ्यो बिकज दसैँभन्दा अब दुई दिन तिन दिन अगाडि मात्रै छुट्टी हुन्थ्यो सपिङ गर्न पाउँदैन भनेर अनि मामा चाहिँ मलाई लुगाको लागि सेलेक्सन गर्न हस्टेल आउनुहुन्थ्यो त्यो चाहिँ मलाई याद छ जहिले पनि अनि त्यसपछि फर्स्ट टु डेज चाहिँ हामी घरमै मनाउँथ्यौँ अनि त्यसपछि जहिले मामा घर जान्थ्यो टिका लाउँथ्यो एन्ड वी वुड गेट मनी पैसा कमाउँथ्यो गेट गुड फुड त्यही हो तर मलाई चाहिँ अब म हजुरलाई मैले पहिला पनि भनेको थिएँ आइम अ भेजिटेरियन त्यही भएर मलाई फुड अप्सन चाहिँ दसैँमा एकदमै लिमिटेड हुन्छ त्यही भएर म जहिले पनि सानैदेखि नै त्यही स्विट्सहरू खान्थेँ त्यो रसबरी हुन्छ नि रसबरी मात्रै खान्थेँ मोस्टली बिकज नन भेज मात्रै हुन्छ दसैँमा मेरो लागि त्यो चाहिँ अलिकति प्रब्लम हो जस्तो तपाईँले धीरजीले चाहिँ अब दुई वर्षको भएपछि युपी जानु त्यो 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 चाइल्डहुड त त्यो बेलाको त कुरै भएन त्यस पछाडि उहाँ जाँदाखेरि चाहिँ जस्तो फ्यामिलीमा कुरा हुन्थ्यो होला होइन तपाईँहरू टिका रातो सेतो लाउनुहुन्छ सेतो टिका लाउनुहुन्छ त्यो युकेमा पनि लाउनुहुन्छ हजुर एकदमै दसैँको माहौल हुने बित्तिकै अब भनौँ न घरमा अलिकति झिलिमिली अलिकति हामी मम्मी ड्याडीले थोरै हजुर फेस्टिभ उको गर्दाखेरि त्यो त्यो सयपत्रीको फुलहरू सबै हामीले गार्डनमै मम्मीले फुलाउनुहुन्छ होइन त्यो दसैँको टाइम आउँदैछ भनेर त्यसरी अनि घरलाई त्यसरी नै सजाएको हुन्छ सो त्यति बेला मेरो अर्लिएस्ट मेमोरी नै हुन्छ नि मम्मी ड्याडीसँग त्यो टिका लाएर त्यो दक्षिणा पाउनेहरू त्यो सबै एकदमै राम्रो राम्रो मेमोरिजहरूमा चाहिँ छ सबै दसैँको जस्तो यसरी जस्तो अदितिजीले नेपालमै आफ्नो अनुभवहरू छ नि त त्यो चाइल्डहुड बच्चाहरूसँग खेलेको पिङ खेलेको अनुभवहरू पनि होला नि होइन पिङ अलिअलि फ्यु टाइम छ धेरै चाहिँ खेल्दिनँ थिएँ म पिङ तर एकदुईचोटि बहिनीहरूले डर लिएर जान्थ्यो ऊ चाहिँ खेल्थ्यो अनि मलाई जबरजस्ती लिएर जान्थ्यो मलाई याद छ त्यो त्यो खालको मेमोरी त छैन है उहाँ त्यो जो जुन फेस्टिभको लागि अथवा फेस्टिभल दसैँको लागि भनेर गरिएका कुराहरू त कम हुन्छ हजुर त्यो पारिवारिक त हुन्छ हजुर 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 मैले अघि भने जस्तो यहाँ नेपालको जस्तो भनौँ न बाटो बाटोमा हिँड्दाखेरि त्यो पिङहरू देखेर खेल्न जाने त्यो के अरे टोल नै गएर पिङ खेल्न जाने त्यस्तो हजुर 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 त्यो चाहिँ अलिकति कमै हुन्छ इन्भाइरोमेन्ट मिस हुन्छ कि हुँदैन त्यो अलिक बुझ्ने भएपछि पछि जाने भने चाहिँ हजुर होइन एकदमै जुन भनौँ न यो कोभिडको बेलामा म दुई वर्ष यहाँ नेपालमै बसेँ होइन त्यो टाइममा ओभियसली दसैँ तिहार पनि मिस भयो किनकि फ्यामिली सबै उता हुनुहुन्छ र योपालि चाहिँ फर्स्ट टाइम भनौँ न फाइभ इयर्सपछि मेरो फ्यामिली पनि नेपाल आउँदै हुनुहुन्छ यो दसैँ आई गेस इट्स गन बी द फर्स्ट टाइम इन फाइभ इयर्स हामीले नेपालमै दसैँ मनाएको अनि होपफुली तिहार पनि भ्याउने गरी दिदी बहिनीसँग त्यो भाइटिका लगाएर नै जानुहुन्छ होला सो त्यसको लागि चाहिँ आइएम भेरी एक्साइटेड सँगै चलचित्र पनि हजुर ठ्याक्क सँगै चलचित्रको प्रिमियर पनि उहाँहरू आउनुहुन्छ ओके अब दसैँलाई भन्ने बित्तिकै कति डिजिटल प्लेटफर्ममा चाहिँ गीतहरू हामी सुन्छौँ कुनै गीत याद छ कुनै हुन्छ नि बजिराखेको जस्तो होइन धेरैजीलाई थाहा छ तपाईँलाई थाहा छ एउटा बज्छ एकदमै आई थिङ्क सुगम पोखरेलको अब गीत गाउँदैन किनभने गुनगुनाउन अथवा चाहिँ आफूलाई शब्द विचार आउनु भनेको र आफैले अभिनय गरेको त्यो त्यो गीतहरू बज्न थालेपछिको भाइरस दिमागमा के आउँछ मैले त्यो सोध्न खोजेको होइन जस्तो डिजिटल प्लेटफर्ममा चाहिँ फेसबुक खोल्दा इन्स्टाग्राम अथवा अब दसैँ भाइज होइन स्पेसली मलाई चाहिँ लाग्छ त्यो गीतहरूले चाहिँ अब मलाई भन्दा पनि अब जो नेपालीहरू चाहिँ बाहिर बस्नुहुन्छ विदेशमा बस्नुहुन्छ होइन उहाँहरूको लागि नै डेडिकेट गरेको गीत जस्तो लाग्छ मलाई त्यो भिडियोजहरू हेर्दा पनि सो एकदमै रमाइलो हुन्छ त्यो गीतहरू मलाई मैले सुनेको छु फिल अफ द सङ देन एकदमै रमाइलो टाइपको त्यो प्रपर दसैँ भाइज फेस्टिभ नेपाली पनि आउँछ ब्याक टु होम त्यो भिडियो चाहिँ त्यस्तै हुन्छ एक दुईवटा हेरे अनुसार चाहिँ अब कसैको आफ्नो हस्बेन्ड बाहिर भएको कसैको दाजु भाइ हुन्छ नि बाहिर भएको अनि त्यो हेर्दा चाहिँ इमोसनल पनि हुन्छ इन अ वे धेरैजीलाई के लाग्छ त्यो म्युजिक होइन त्यो गीतमा त्यो त्यो भाइब्स बढ्दै जान्छ होइन एकदमै हो भनौँ न त्यो गीतको एकदम
महत्त्वपूर्ण नै हुन्छ होइन यस्तो यो फेस्टिभ टाइमतिर त्यो जुन भाइब्स एउटा मान्छेहरूलाई सुन्ने बित्तिकै एउटा रमाइलो एउटा गुड मुडमा राख्नुको लागि होइन सो त्यही हो अब त्यो दसैँतिर बज्ने गीतहरू मोरलेस सेम नै हुन्छ होइन यहाँ नेपालमा जस्तो बजिरहेको छ बाहिर पनि त्यही नै हो हामी नेपालीहरूले सुन्ने गीतहरू सो त्यस्तो गीतहरू सुन्ने बित्तिकै एउटा भनौँ न भित्रैदेखि एउटा खुसी त्यो मेमोरिजहरूसँग अट्याचमेन्ट भएर नै होला त्यो दसैँको गीतहरू सुन्ने बित्तिकै एउटा रमाइलो मुड बनिहाल्छ अब पछिल्लो समय नेपालमा चाहिँ यो फेस्टिभलहरूलाई अलिक बढी होइन अलिक बढी महँगो बनाइन्छ पनि भनिन्छ के छ तपाईँहरूको त्यसमा केही त्यो धारणा छ महँगो बनाइन्छ अलिकति महँगो तडक भडक गरेर धेरै खर्चिलो हजुर अब त्यो त आफ्नो इन्डिभिजुअल चोइस पनि हो होइन त्यसमा त म के भन्ने बट सजेसन हुन्छ नि केही त्यस्तो त अब केही सजेसन छैन अब जसले आफ्नो हैसियत आफू सक्ने त गर्ने हो नि होइन अब त्यो भन्दैमा धेरै गरेर खुसी हुने कम गरेर दुःखी हुने भन्ने होइन होइन आई फिल लाइक सबैले आफ्नो वेमा दसैँ मनाउनुहुन्छ रमाइलो गर्नुहुन्छ खुसी हुनुहुन्छ जस्तो लाग्छ आई थिङ्क फर मी फर्स्ट एन्ड फरमोस्ट त आफ्नो परिवारसँग मनाउनु नै सबभन्दा ठुलो कुरा हो होइन त्यो सायद भनौँ न खर्च गरेर होस् या नगरेर पनि फर इक्जाम्पल हामी नै युकेमा हुने बेला अब दसैँ नै भनेर त्यस्तो खर्च गरेर त ऊ गर्दैनौँ नि त होइन सो त्यो फ्यामिली एकै घरमा यसरी रमाइलो गरेर एकअर्कासँग टाइम स्पेन्ड गर्ने त्यो लभ सेयर गर्ने त्यही नै ठुलो कुरा जस्तो लाग्छ अब चलचित्र हलमा प्रदर्शनको तयारी होइन अनि त्यस पछाडि तपाईँले प्रिमियरको अनि यो यो के भन्नुहुन्छ यो प्रसङ्ग चाहिँ फेस्टिभ सँगसँगै आफ्नो चलचित्र पनि बजारमा आउँदै गर्दा आई थिङ्क फर मी जुन ठ्याक्कै यो दसैँको लागि नै बनेको मुभी जस्तो भएको छ होइन हुन त हामीले त्यसरी प्लान गरेको थिएन दसैँमै रिलिज गर्ने भनेर त्यो डेट त पछि मात्र फिक्स भएको हो तर यसो हेर्दाखेरि हाम्रो मुभी एकदमै रमाइलो बनेको छ होइन त्यो कमेडी एस्पेक्ट्सदेखि लिएर गीतहरू पनि राम्रो राम्रो रमाइलो खालको छ जसरी चुलबुल अहिले दसैँमा पनि बजिरहेको नै छ होइन यस्तो यो फेस्टिभ मुडमा सो त्यो कारणले गर्दाखेरि चाहिँ ठ्याक्क दसैँकै लागि एउटा गिफ्ट जस्तो भएको छ यो बाबरी सो त्यसको लागि चाहिँ आई गेस हाम्रो अडियन्सले नेपालीहरूले नि माया दिनुहुन्छ जस्तो लाग्छ हजुर धीरजले भने जस्तै अब यो हाम्रो मुभी बाबरी चाहिँ होइन परिवारलाई को लागि नै बनेको हो सो इट्स लाइक अ प्रपर फेस्टिभ मुभी होइन अनि दर्शकहरूले दसैँमा टिका लगाएर दिउँसो होइन अब दिनभरि घरमा बस्दा बोर पनि हुन्छ नि त अनि मुभी हेर्न जानुभयो भने एकदमै इन्टरटेन हुनुहुन्छ रमाइलो छ हाम्रो मुभी र खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ ओके अब दसैँ आउँदैछ नजिक छौँ हामी त्यस पछाडि तपाईँहरूको दसैँ अब यो पटकको दसैँ अब टिकाको दिनलाई विशेष गर्दा तपाईँ कहाँ हुनुहुन्छ धीरजी कहाँ हुनुहुन्छ टिकाको दिन आई थिङ्क घरमै हुन्छु म या आई गेस घरमै मैले अघि भने जस्तो अब मेरो फ्यामिली नै आउँदै हुनुहुन्छ होइन मेरो मम्मी ड्याडी दिदीबहिनी यत्रो वर्षपछि फेरि नेपालमा फर्स्ट टाइम हामी दसैँ मनाउँदैछौँ सो आउँदै हजुर ठ्याक्क जसरी मैले भनौँ न अघिल्लो इन्टरभ्यूमा भनेको छ सबै कुराहरू अलिकति मिलिरहेको छ होइन जसरी टाइमिङ वाइज पनि हेरौँ यो दसैँ र तिहार चाहिँ अभियसली गाउँमा मनाउन पायो भने त्यो अर्कै छुट्टै रमाइलो होला लेट्सी वाट ह्यापन्स पक्कै पनि दर्शकलाई थाहा छ जो इन्टरभ्यू खोल्नुहुन्छ खोल्ने यतिकै थाहा हुन्छ बाबरीको दुईजना लेट एक्टर एक्ट्रेस त्यस पछाडि दसैँ फेस्टिभल बाबरी सबै जोडिएर आउँछ तपाईँहरूलाई पनि दसैँको विशेष शुभकामना चलचित्रको शुभकामना अरू केही तपाईँहरूले अडियन्सलाई भन्नुपर्ने छ भने भन्न सक्नुहुन्छ सबैजनालाई दसैँको मङ्गलमय शुभकामना ह्याप्पी दसैँ त्यही हो ह्याप्पी दसैँ अनि मैले भनेको जस्तो बाबरी एउटा गिफ्टको रूपले आइरहेको छ दसैँमा होइन हजुरहरूको लागि यत्रो टाइमपछि हामी दुवैजनाको दुई सेकेन्ड मुभी आइरहेको छ सो हजुरहरूलाई यो दसैँमा अझै रमाइलो गराउने अझै इन्टरटेनमेन्ट भ्याल्यु लिएर आएको छौँ हामीले बाबरीसँग सो त्यो हेरेर मनोरञ्जन लिनुहोस् होला अनि ह्याप्पी ह्याप्पी दसैँ हजुर सबैलाई थिएटरमा स्वागत छ आजको यो विशेष दसैँ विशेष समाजले सकिन्छ पक्कै पनि तपाईँहरूले पनि फिल्म हेरेर इन्जोय गर्नुहुनेछ दसैँलाई साँच्चै दसैँ जस्तै गरेर